स्वागत गर्न चाहन्छु। म रिन्छेन तामाङ। यो संसारमा जति मान्छे जन्मेको भए तापनि संसारको हरेक मान्छेहरूसँग दुईवटा कमन गुण चाहिँ पाउन सक्छौँ। पहिलो गुण सिक्नेको इच्छा। तपाईँ जति नै सुकै ठुलो गन्तव्य हासिल गरे तापनि मैले अझै सिक्न बाँकी छ भन्ने पहिलो गुण, यसलाई अङ्ग्रेजीबाट विलिङ टु लर्न भनिन्छ। त्यसै अर्को दोस्रो लक्षण अथवा दोस्रो गुण नाउ इट अल भन्ने, अथवा मैले संसार सबै जानिसकेँ भन्ने अर्को दोस्रो गुण हुन्छ। तपाईँ जति नै सुकै ठुलो डक्टर किन नहोस्, इन्जिनियर किन नहोस्, पाइलट किन नहोस्, अथवा तपाईँसँग लाखौँ करोडौँ अरबौँ धन सम्पत्ति किन नहोस्, तपाईँले दोस्रो गुण अथवा मैले सबै कुरा जानिसकेँ, यो संसार मलाई थाहा छ भन्ने गुण तपाईँमा विकास भयो भने तपाईँको उल्टो दिन त्यही दिनबाट सुरुवात हुन्छ। महामानव सिद्धार्थ बुद्ध भन्नुहुन्छ, मान्छेको पतनको कारण भनेको मैले सबै कुरा जानिसकेँ भन्नु नै उसको पतनको कारण हो। यस कारणले गर्दाखेरि म तपाईँ सम्पूर्ण महानुभावहरूको म उत्तर प्रगतिको कामना गर्न चाहन्छु। म तपाईँहरूको उचाइ, म तपाईँहरू पुग्ने गन्तव्य र तपाईँले हासिल गरेको उपलब्धि माथिल्लो ओहदाको होस् भन्ने म चाहन्छु। यस कारणले गर्दाखेरि सदा सर्वदा हामीले दुईवटा गुणमध्ये पहिलो गुण विलिङ टु लर्न भन्ने, अथवा तपाईँको भित्रबाट त्यो एउटा जिज्ञासु स्वभाव जुन छ त्यो स्वभावलाई तपाईँले बढाइराख्नुभयो भने तपाईँले जीवनमा हरेक कुराहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि म तपाईँ सम्पूर्ण महानुभावहरूलाई आह्वान गर्न चाहन्छु, दुईवटा गुणमध्ये सिक्नेको इच्छा अथवा तपाईँको सिक्नको निमित्त तपाईँको हृदयभित्र भएको जिज्ञासा तपाईँले कहिले पनि मर्न दिनु हुँदैन। तपाईँको त्यही जिज्ञासु स्वभावले तपाईँलाई एउटा सही गन्तव्यमा अथवा तपाईँलाई एउटा सफलताको उचाइमा पुर्याउनेछ। तर जुन दिन तपाईँ कुनै पनि ठाउँमा पुग्नुभयो भने पनि तपाईँले त्यो ठाउँमा पुग्ने बित्तिकै मैले सबै कुरा जानिसकेर यो ठाउँमा पुगेँ भनेर जुन दिन तपाईँले घमण्ड गर्नुहुन्छ, त्यसै दिनबाट तपाईँको उल्टो दिन सुरुवात हुन थाल्दछ। यस कारणले गर्दाखेरि म सम्पूर्ण महानुभावहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँ जतिसुकै ठुलो उपलब्धि हासिल गरिसकेको भए तापनि तपाईँले तपाईँको हृदयभित्र म जिज्ञासु स्वभावमा छु अथवा मैले सिक्न धेरै बाँकी छ भन्ने तपाईँको जिज्ञासु स्वभावलाई तपाईँले सदाबार रूपमा बरकरार रूपमा राख्नुहोला। तपाईँलाई त्यही जिज्ञासु स्वभावले तपाईँलाई संसारको सर्वोच्च शिखरमा पुर्याउनेछ। हस्त यहाँहरू सबैलाई धन्यवाद। सम्पूर्ण साथीहरूमा स्वागत गर्न चाहन्छु। म रिन्छेन तामाङ। एउटा हात्तीको बच्चा जन्मिने बेलामा उसको खुट्टामा एउटा बाक्लो बलियो खालको साङ्लाले, फलामको साङ्लाले उसको खुट्टा बाँधिदिन्छ। हात्तीको बच्चा आमाको गर्भबाट जन्मिसके पछाडि उसको मनमा एउटा मनस्थितिमा के आइरहेको हुन्छ भने म मेरो आफ्ना आमाको गर्भबाट त स्वतन्त्र भएर जन्मिसकेँ भने मलाई यो मानवहरूले, यो मान्छेहरूले किन चाहिँ यो जन्जिरले बाँधिराखेको छ भनेर त्यो हात्तीको बच्चा त्यो जन्जिर चुडाएर त्यहाँबाट स्वतन्त्र भएर बाँच्नको निमित्त उसले कोसिस गर्न थाल्छ। एकपटक गर्छ, दुई पटक गर्छ, तीन पटक गर्छ, निरन्तर गरेर उसले हजारौँ पटक कोसिस गर्छ। तर त्यो हात्तीको बच्चा त्यो मोटो फलामको साङ्ला चुडालेर उसको खुट्टाबाट त्यो साङ्ला चुडाएर ऊ स्वतन्त्र भएर बाँच्न सक्दैन। बिस्तारै बिस्तारै हात्ती ठुलो हुँदै गएर एउटा वयस्क हात्तीको रूपमा परिणत हुन्छ। जति बेला त्यो हात्ती वयस्क अथवा बलियो भइसक्छ, पूर्ण रूपमा त्यो बलियो भइसक्ने बेलामा उसको खुट्टामा बाँधिएको त्यो फलामको मोटो साङ्ला बिस्तारै बिस्तारै पातलो गर्दै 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 ऊ वयस्क हुने बेलामा उसको खुट्टाबाट त्यो फलामको साङ्ला चुडालिन्छ। तर हात्तीलाई के भइसकेको हुन्छ भने मानसिक रूपमा हात्तीलाई के लागिसकेको हुन्छ भने मैले अब यो व्यक्तिको विपरीत काम गर्नु हुँदैन, म स्वतन्त्र छुइनँ भन्ने एउटा मानसिक गुलामको छाप परिसकेको हुन्छ। यो मानसिक गुलामी हो। यसको निमित्त तपाईँ हामी लड्न जरुरी छ। आज यो देशको बहुसङ्ख्यक जनताहरूलाई, यो देशको बहुसङ्ख्यक समुदायहरूमाथि आज यो मुलुकमा हात्तीको बच्चा जन्मिँदाखेरि नै उसको मानसिकताभित्र मानसिक गुलामीको छाप बसाउनको निमित्त
मोटो फलामको साङ्ला प्रयोग गरे जस्तै आज तपाईँ हामी माझ पनि त्यही किसिमको एउटा परिकल्पना गरेर समाजभित्र स्वर्ग र नर्गको डर देखाइदिएको छ, पूर्वजन्म र पुनर्जन्मको कुरा गरिदिएको छ। त्यो खालको छद्मवेशी मान्छेहरू प्रयोगमा आएर आज तपाईँ हामीलाई पनि पुनः त्यसै गरी मानसिक गुलाम बनाइराखेको अवस्था छ। आज यो देश नेपालभित्र हरेक व्यक्तिहरू मानसिक रूपमा गुलाम भइसकेको अवस्था छ। तपाईँले तपाईँको आफ्नो मेहनतले, तपाईँको आफ्नो सङ्घर्षले तपाईँले आफ्नो घर बनाउनुहुन्छ। घर बनाउँदा तपाईँले राम्रो किसिमको सिमेन्ट प्रयोग गर्नुहुन्छ, राम्रो किसिमको फलाम प्रयोग गर्नुभएको हुन्छ, राम्रो किसिमको तपाईँले त्यो घर बनाउँदाखेरि काठहरू प्रयोग गरेर एउटा सुन्दर घर तपाईँले निर्माण गर्नुहुन्छ। तर अन्तिममा गएर तपाईँको मानसिकतामा एउटा यस्तो गुलामको छाप बसिसकेको छ कि तपाईँले गरेको सङ्घर्षबाट अथवा तपाईँले छानेको त्यो राम्रो सिमेन्ट, राम्रो फलाम, राम्रो काठहरू जोडेर अथवा राम्रो इँटाहरू जोडेर बनाएको घरको सुरक्षाको निमित्त अन्तिममा गएर तपाईँले एउटा लिखुरे बाहुनलाई ल्याएर त्यो घरको चाहिँ संरक्षणको निमित्त, त्यो घर बचाउनको निमित्त एउटा सिर्फ सामान्य एउटा लिखुरे बाहुन ल्याएर पढिदिएको घरमा यो घरको सुरक्षा भयो भनेर हामी ढुक्काउने अवस्थामा छौँ। यो एउटा मानसिक गुलामको छाप हो। तपाईँ हामी अब आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ। यो मानसिक गुलामीबाट तपाईँ हामी नम्केसँग हामी यो मुलुकभित्र स्वतन्त्र नागरिक भएर बाँच्न सक्दैनौँ। सधैँभरि हामी एउटा परजीवी भएर, एउटा परनिर्भर भएर अर्काकै काँधमाथि आफ्नो अधिकार देख्ने, अर्काकै मुठीमाथि आफ्नो भविष्य देख्ने एउटा परिवेश यो मुलुकभित्र निर्माण भइराख्ने अवस्था छ। यस कारणले गर्दाखेरि म सम्पूर्ण बहुसङ्ख्यक जनताहरूप्रति म अपिल गर्न चाहन्छु कि यो मानसिक गुलामीबाट अब निस्किनुहोस्। त्यो हात्तीको बच्चाको मस्तिष्कमा रोपिएको जुन एउटा चाहिँ फलामको साङ्लो छ, त्यो साङ्लो चुडेर निस्किने साहस अब तपाईँ हामीले गर्न जरुरी छ भन्दै म तपाईँहरूबाट आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। म रिन्छेन तामाङ। म तपाईँहरूको बिचमा आज एउटा छोटो कहानी लिएर उपस्थित भएको छु, जुन कहानीले नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायमा एउटा किसिमको प्रेरणा दिन सक्छ भन्ने मलाई लागेको छ। एक समय दुईजना साथीहरू खेतमा उनीहरू रमिराखेको थियो, खेलिराखेको थियो, चाहिँ आफ्नै किसिमको चाहिँ गफमा व्यस्त भइराखेको अवस्था थियो। त्यति नै बेला दुईजना साथीको बिचमा एउटा गधा आइपुग्यो। गधा आइसके पछाडि दुईजना मिल्ने साथीहरूमध्ये एउटा साथीले भन्यो, साथी त्यो गधाको पुच्छार समात्न सक्छौ भनेर एउटा साथीले भन्यो। अर्को साथीले भन्यो, सक्छु किन नसक्ने, अवश्य सक्छु, म समातेर देखाउँछु भन्यो। उनीहरू दुईजना एकदमै मिल्ने साथी थिए। पहिलो साथीले गधाको पुच्छार समात्नको निमित्त अनुरोध गरे पछाडि अर्को साथीले गधाको पुच्छार समात्यो। तपाईँहरू सबैलाई थाहा छ, गधा भनेको एउटा जनावर हो जसको पुच्छार समातिसके पछाडि उसलाई असह्य हुन्छ। उसले आफ्नो पुच्छारमा समात्ने व्यक्तिलाई छुटाउन खोज्छ। त्यसै गरी गधाले आफ्नो पुच्छारलाई उफारेर अथवा आफ्नो पुच्छारलाई चलाएर आफ्नो पुच्छार समात्ने मान्छे त्यहाँबाट उसले हटाउन खोज्यो। उसले पहिलोचोटि गरे सकेन, दोस्रोचोटि गरे सकेन। निरन्तर त्यो गधाले आफ्नो पुच्छार समात्ने मान्छेलाई आफ्नो शरीरबाट अलग्याउनको निमित्त धेरै कोसिस गर्यो, तर सकेन। हेर्दा हेर्दै जुन साथीले गधाको पुच्छार समातिराखेको थियो त्यो साथी घायल भइसकेको अवस्था थियो। साथीको शरीरबाट रगतहरू बगिराखेको थियो, तर उसले गधाको पुच्छार समात्न छोडेन। उसले निरन्तर समातिराख्यो। उसलाई वेदना भइराखेको थियो, पीडा व्यथा वेदना झझल्किराखेको थियो। त्यति नै बेला साथीले कराएर भने, भाइ तिमी किन त्यस्तोसँग चाहिँ जबरजस्ती समातिराखेका छौ? हेर त तिम्रो शरीरबाट कति रगत बगिसकेको छ, तिमीलाई पीडा भइरहेको छ, दुःख भइराखेको छ, छोडिदेऊ, नसमात भनेर साथीले भन्दाखेरि अर्को साथीले त्यति बेला भन्यो, साथी तिमीले त मेरो शरीरबाट बगेको रगतले देखिराखेको रहेछौ, तिमीले त मलाई भएको पीडा देखिराखेको रहेछौ, तिमीले के हेरेनौ, के देखेनौ भन्दा मैले यो पुच्छरलाई कतिको बलियोसँग समातेको छु भन्ने कुरा तिमीले हेरेनौ साथी। हेर त मैले कति बलियोसँग समातेको छु भनेर दोस्रो साथीले भनेको थियो। यो घटनाले अथवा यो कहानीले नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायलाई यसले एउटा प्रेरणा दिन्छ। यसले एउटा चाहिँ हामीलाई सही मार्गमा लाग्नको निमित्त एउटा यसले पाठ सिकाएको छ कि दोस्रो साथी गधाको पुच्छर समातेको कारणले गर्दाखेरि उसको शरीरबाट त्यति धेरै रगत बगिसकेको छ, उसले त्यति धेरै पीडा भोगिराखेको छ। त्यसै गरी नेपालको
हामी बहुसङ्ख्यक मङ्गोल समुदाय पनि हामीलाई अपमान गर्ने, हामीलाई तिरस्कार गर्ने, हामीलाई अन्यायमा पार्ने, हामीलाई विभेदमा पार्ने, हामीलाई पीडा व्यथा वेदनामा पार्ने मान्छे यही मान्छे हो भनेर चिनिसकेका छौँ। तर पनि हामीले उसको पुच्छर समातेर बसिराखेका छौँ, उसको पछाडि लागिरहेका छौँ। म सम्पूर्ण नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूलाई म दावाको साथ भन्न चाहन्छु, तपाईँले जुन दिन अहिले नेपालका वर्तमान शासकहरूको पछाडि पिछलुग्गो भएर हिँड्न छोडिदिनुहुन्छ, उदाहरणको निमित्त जुन दिन त्यो गधाको पुच्छर समात्न त्यो साथीले छोड्छ, त्यसै दिन त्यो साथी स्वतन्त्र भएर बाँच्न पाउँछ। त्यसै गरी हामी नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरू पनि जुन दिन हामीले नेपालमा वर्तमानसम्म रहेका शासकहरूको पिछलुग्गो हुन छोडिदिन्छौँ, जुन दिन हामीले उसको पुच्छर समात्न छोडिदिन्छौँ, त्यसै दिन तपाईँ हामी यो देशको एउटा सम्मानित नागरिक भएर यो मुलुकको मालिक भएर बाँच्न सक्छौँ। यस कारणले गर्दा म सम्पूर्ण नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँले त्यो साथीले गधाको पुच्छर समात्न नछोड्दाखेरि उसले पाएको पीडा जस्तै हामीले पाइराखेका छौँ। जुन दिन त्यो साथीले गधाको पुच्छर समात्न छोडिदिन्छ, त्यसै दिन ऊ मुक्त भए जस्तै हामी नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूले पनि जुन दिन नेपालमा वर्तमानसम्म रहेका राजनैतिक दलहरूको चाहिँ हामीले हात झिकिदिन्छौँ, राजनीतिक दलबाट हामीले चाहिँ आफ्नो हात झिकेर बाहिर निस्किन्छौँ, त्यसै दिन तपाईँ हाम्रो मुक्ति सम्भव छ। म सम्पूर्ण मूलवासी मङ्गोल समुदायलाई यति नै कुरा राख्न चाहन्छु। हस्त धन्यवाद। यस सम्मानित मुलुकका सम्पूर्ण महानुभावहरूप्रति म स्वागत गर्न चाहन्छु। म रिन्छेन तामाङ। आज म तपाईँहरूको बिचमा एउटा विशेष संवाद लिएर आएको छु। विशेष गरी यो मुलुकमा नेपालमा यति बेला बहुसङ्ख्यक जनताहरू सत्ता प्राप्तिको निमित्त र सत्ताको चाबी आफ्नो हातमा लिनको निमित्त यति बेला सङ्घर्ष गरिराखेको हामीले देख्न सक्छौँ। र हामीले बुझ्नुपर्ने कुरा यति बेला के हो भन्दा, तपाईले सत्ता प्राप्त गर्नको निमित्त, त्यो चाबी प्राप्त गर्नको निमित्त तपाईँ कसको नेतृत्वको पछाडि लागिराख्नु भएको छ भन्ने कुरा बढी महत्त्वपूर्ण हुन आउँछ। कि तपाईले त्यो सत्ताको चाबी आफ्नो हातमा लिनको निमित्त तपाईँ सत्ता प्राप्ति गर्ने मान्छेको पछि होइन, तपाईँ सत्तासहित व्यवस्था परिवर्तनको निमित्त लड्ने मान्छेहरूको पछि तपाईँ लाग्नु जरुरी छ। कि तपाईँले यो तय गर्नुपर्छ, सत्ता प्राप्तिको निमित्त हिँडेका मान्छेहरूको पछि मात्रै तपाईँ लागिराख्नु भएको छ र सत्तासहित व्यवस्था परिवर्तन गर्ने व्यक्तिहरूको अथवा नेतृत्वको पछि तपाईँ लाग्नु भएको छैन भने निश्चय पनि यो देशको बहुसङ्ख्यक जनताहरूको मुक्ति कहिले पनि सम्भव छैन। यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने बेला भएको छ कि यो मुलुक परिवर्तन गर्नको निमित्त, यो मुलुकको बहुसङ्ख्यक जनताहरूको हित गर्नको निमित्त हामीले सत्ता परिवर्तन सँगसँगै व्यवस्था परिवर्तन गर्ने व्यक्तिहरूको पछाडि अथवा व्यवस्था परिवर्तनको निमित्त निरन्तर लड्ने नेतृत्वको पछाडि हामी लाग्नु जरुरी छ। यो समाज, यो देश परिवर्तनको निमित्त र बहुसङ्ख्यक जनताहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त जसले वैचारिक राजनैतिक क्रान्ति गरिराखेको छ, त्यो राजनैतिक क्रान्ति र त्यो नेतृत्वलाई अब हामीले चिन्नुपर्ने बेला भएको छ। हामीले यति बेला के भुल्नु हुँदैन भने, व्यवस्थाको निमित्त नभइकन सत्ताको निमित्त मात्रै लड्ने नेतृत्वहरूको निमित्त विचार, सिद्धान्त, दर्शन र संस्कृति भनेको उनीहरूको निमित्त ठुलो महत्त्वको विषय हुँदैन। उनीहरू कुनै पनि बेला सत्ता प्राप्त गर्नको निमित्त लड्ने नेतृत्वहरू कुनै पनि बेला कोही मान्छेसँग छुटिन सक्छ अथवा कुनै एउटा गठबन्धनबाट छुट्न सक्छ र कुनै पनि बेला अर्को गठबन्धनमा गएर जोडिन सक्छ। यस कारणले गर्दाखेरि यो सत्ता प्राप्तिको निमित्त लड्नेहरूको निमित्त विचार, सिद्धान्त, दर्शन र संस्कृति भनेको अथवा सभ्यता भनेको उनीहरूको निमित्त महत्त्वहीन हुन पुग्छ। यस कारणले गर्दाखेरि हामीले के कुरा पत्ता लगाउन जरुरी छ भने, व्यवस्था सहित सत्ता प्राप्तको निमित्त लड्ने मान्छेहरूको निमित्त दर्शन, सिद्धान्त, विचार, संस्कृति र सभ्यता सहित उनीहरू चाहिँ निरन्तर लडिराखेको हुन्छ। यस कारणले गर्दाखेरि म सम्पूर्ण बहुसङ्ख्यक नेपालको चाहिँ जनताहरूलाई म अपिल गर्न चाहन्छु, अब यो देशमा बहुसङ्ख्यकहरूको अधिकारको निमित्त, यो देशको सर्वाङ्गीण विकासको निमित्त तपाईँ हामीले यो देशमा सत्ता प्राप्ति सँगसँगै व्यवस्था परिवर्तनको निमित्त निरन्तर दर्शन र सिद्धान्त बोकेर लडिराखेको राजनैतिक नेतृत्वहरूलाई तपाईँ हामीले चिन्नुपर्छ। त्यसरी चिन्न सक्यौँ भने मात्र बल्ल यो देश नेपाल चाहिँ महामानव सिधाहा बुद्धको जन्मभूमि, यो देश नेपाल महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ कर्मथलो एउटा भूमि र यो देश नेपाल समग्र मूलवासी मङ्गोलहरूको उत्पत्ति भएको
थलोको रूपमा चिन्न सक्छौँ, जुन मुलुकभित्र यो देशमा सबैलाई बराबरी अधिकारसहितको समानताको व्यवस्था, सबैलाई स्वतन्त्रपूर्वक बाँच्न पाउने स्वतन्त्रताको व्यवस्था र सबैप्रतिको एकअर्काको भातृत्व कायमसहित यो मुलुक एउटा न्यायपूर्ण अथवा न्याय समानता मुलुक निर्माण हुनको निमित्त चाहिँ हामीले यो देशमा सत्ता प्राप्ति सँगसँगै व्यवस्था परिवर्तनको निमित्त निरन्तर लडिराखेको नेतृत्वहरूलाई तपाईँ हामीले चिन्नुपर्छ, चुन्नुपर्छ र सत्ता प्राप्तिको निमित्त मात्रै लड्ने नेतृत्वहरूलाई आजैबाट छोड्नुपर्छ। यो कुरा तपाईँहरू सबैले अब चिन्तन मनन गर्नुपर्ने बेला आएको छ। तपाईँहरू सबैले चिन्तन मनन गर्नुहोला। सँगसँगै यो सिद्धान्त, यो चाहिँ परिवेश र यो कुराहरूलाई गाउँ समाज बस्तीहरूमा चाहिँ यो कुराहरू पुऱ्याएर यो मुलुक परिवर्तनको निमित्त सत्ता प्राप्ति सँगसँगै व्यवस्था पनि परिवर्तनको निमित्त दर्शन सिद्धान्तसहित लडेको नेतृत्वहरूलाई तपाईँ हामीले चिन्न जरुरी छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। म रिन्छेन तामाङ। देश नेपाल यति बेला संविधान अनुसार सञ्चालन भइराखेको अवस्था छ। संविधानले दिएको व्यवस्था अनुसार यो मुलुकको नेतृत्व चयनको निमित्त हुने निर्वाचन प्रक्रियामा यो देशको समग्र जनताहरू सहभागी भइराखेको अवस्था छ। एउटा यस्तो समय थियो यो मुलुकको नेतृत्व चुन्नको निमित्त रानीको गर्भबाट जन्मिनु पर्ने एउटा व्यवस्था थियो। तर यो मुलुकमा जन्मिएको एउटा निर्भीक व्यक्ति महामानव डाक्टर गोपाल गुरुङज्यूको 3 वर्षको भद्रगोल जेल, 5 वर्षको भूमिगत जीवन र जीवनभर अनेकौं भुक्तमान सहेर उहाँको कूटनैतिक र रणनैतिक लडाइँबाट हासिल भएको लोकतन्त्रले आज मुलुकको नेतृत्व चयनको निमित्त देशमा निर्वाचन प्रक्रियाबाट आफ्नो अधिकारको निमित्त आफ्नो प्रतिनिधित्व गर्ने प्रतिनिधिको रूपमा नेतृत्व चुन्ने एउटा नयाँ व्यवस्था आएको छ। तर यो मुलुकको माइनोरिटीमा रहेका केही षड्यन्त्रकारी व्यक्तिहरूले आज लोकतन्त्रलाई धन र पैसाले किनबेच गर्ने एउटा परिवेश निर्माण गरेर राखिदिएको छ कि कुनै पनि बेला निर्वाचन प्रक्रिया हुने बेलामा यो देश नेपालमा एउटा इमानदार यो देशको बहुसंख्यक जनताहरूको नेतृत्व गरेर यो देशको बहुसंख्यक जनताहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त कुनै पनि एकजना व्यक्ति इमानदार रूपमा उभिएको खण्डमा उसले कहिले पनि निर्वाचन जित्न नसक्ने एउटा अवस्था सिर्जना भएर गएको छ। किन भएको छ भन्दा यो लोकतन्त्र खासमा लोक प्रभावी हुनुपर्ने लोकतन्त्र आज धन प्रभावी बनाउन खोजिराखेको छ। यस कारणले गर्दाखेरि यो मुलुकको बहुसंख्यक जनताहरूले यो देशको बहुसंख्यक मूलवासी मंगोल जनताहरूले अब विचार र विमर्श गर्नुपर्ने बेला आएको छ कि यो देश नेपालमा अधिकार सम्पन्न बनाउने नाममा आउने व्यक्तिहरूले दिएको धन र पैसाले हामीले भोट दिँदै गयौँ, उनीहरू धन र पैसाले माथि माथि पुग्दै गए। आज भोट दिने मान्छेहरू बहुसंख्यक छन्, भोट लिनेहरू अल्पसंख्यक छन् अनि अल्पसंख्यक मान्छेले भोट दिनेहरूलाई धन प्रभावी बनाएर लोकतन्त्रको पद्धति अनुसार हुने निर्वाचनमा यो देशको बहुसंख्यक जनताको हितमा कहिले पनि काम नगर्ने एउटा परिवेश निर्माण गरेर लिएर गएको छ र यो देशमा आज भोट लिएर जानेहरू रातारात मालामाल भएर कहाँ पुगिसके, भोट दिनेहरू जहाँको तहीँ बसिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि म सम्पूर्ण बहुसंख्यक यो देशको जनताहरूप्रति अपिल गर्न चाहन्छु। अब यो देशमा बहुसंख्यक जनताहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त आज लोकतन्त्रको व्यवस्थाभित्र खासमा वास्तविक लोकतन्त्रको व्यवस्था अथवा लोकतन्त्रको परिभाषा भनेको जनताबाट जनताको निमित्त जनताले गर्ने शासनलाई लोकतन्त्र भनिन्छ। तर आज नेपालको लोकतान्त्रिक व्यवस्था मेजोरिटीबाट गभर्न हुनुपर्ने ठाउँमा आज माइनोरिटीहरूबाट यो देशको लोकतन्त्र गभर्न भएको कारणले गर्दाखेरि आज यो मुलुकमा परिवर्तनको लक्षणहरू हामीले देख्न सकिराखेका छैनौँ। यस कारणले गर्दा सम्पूर्ण बहुसंख्यक जनताहरूप्रति म अपिल गर्न चाहन्छु। अब हुने लोकतान्त्रिक व्यवस्थाको निर्वाचन प्रक्रियामा तपाईले एकचोटि मनन गरेर चिन्तन गरेर तपाईले हालेको मतले तपाईलाई अधिकार सम्पन्न बनाउँदैछ कि तपाईको अधिकार कुण्ठित बनाउँदैछ भन्ने कुरा तपाईँ हामी सबैले बुझ्न जरुरी छ। हस्त धन्यवाद। जय मङ्गल।